रघुवीर महासेठको दाबी, यो निर्वाचनमा गठबन्धनलाई जिरोमा झार्ने हाम्रो सोच छ। कुनै पनि हालतमा गठबन्धनका शीर्ष दलहरूलाई हराउनु पर्छ भन्दै रघुवीर महासेठले दिए यस्तो चेतावनी। गठबन्धनको उद्देश्य देश बचाउने हो भन्दै नेपाली काङ्ग्रेसका यी शीर्ष नेताहरूले गठबन्धन नभएसम्म देश बन्न सक्दैन भन्दै यस्तो कुरा सार्वजनिक गरे। गणतन्त्र उल्ट्याउने षड्यन्त्र कुनै पनि हालतमा सहन सकिँदैन भन्दै डाक्टर बाबुराम भट्टराई, सत्ता गठबन्धनलाई कुनै पनि हालतमा बलियो बनाउनु पर्नेछ। सत्ता गठबन्धन बलियो नभएको खण्डमा नेपाली काङ्ग्रेसले हार्नेछ भन्दै नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, नेकपा एमालेका महासचिव पोखरेलले दिए कडा रूपमा चेतावनी। मङ्सिर 4 गते नयाँ जनादेश, ओली सरकार हुनेछ भन्दै यस्तो कुरा सार्वजनिक गरे। पोखरामा सत्ता गठबन्धनको भेला, प्रधानमन्त्री शेरबहादुर देउवासहित शीर्ष नेताहरू सहभागी। कुनै पनि हालतमा नेपाली काङ्ग्रेस विजय हुनेछ भन्दै प्रधानमन्त्री शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्डको यति घटिया सोच रहेको छ कि उनले नेपाली काङ्ग्रेसलाई पनि टुक्रा टुक्रा पार्नेछन् भन्दै आज ईश्वर पोखरेलले दिए पुष्पकमल दाहाल प्रचण्डलाई कडा रूपमा चेतावनी। 7 चोटि प्रधानमन्त्री बन्छु भनेर हिँडेका प्रधानमन्त्री शेरबहादुर देउवालाई कर्ण मल्लको कडा टक्कर। कर्ण मल्लले प्रधानमन्त्री शेरबहादुर देउवालाई यसरी हराउँदै यसबारे पुरै जानकारी। बाबुराम भट्टराईलाई राष्ट्रपतिको ललिपप देखाएर पुष्पकमल दाहाल गोर्खाबाट चुनाव लड्न पुगेको खुल्यो यति ठुलो रहस्य। पुष्पकमल दाहाल प्रचण्ड चिन्तित। अबको निर्वाचनपछि कुनै पनि हालतमा माओवादी केन्द्रबाट देशको प्रधानमन्त्री हुनेछ भन्दै आज पुष्पकमल दाहाल प्रचण्डले गरे यति ठुलो खुलासा। यदि प्रधानमन्त्री शेरबहादुर देउवाले मङ्सिर 4 गतेको निर्वाचनपछि मलाई प्रधानमन्त्री नबनाएको खण्डमा नेपाली काङ्ग्रेसको हालत पनि के हुन्छ हामीले जानिरहेका छौँ भन्दै प्रधानमन्त्रीलाई दिए पुष्पकमल दाहाल प्रचण्डले यस्तो चेतावनी। मङ्सिर 4 गते हुने चुनावमा महिला सहभागी नेपाल सरकारले अत्यन्तै कम राख्यो, यो सरासर गलत रहेको छ भन्दै अनसरी घर्ती। काठमाडौँ महानगरपालिकाद्वारा बाबु आमा गुमाएका बाल बालिकालाई मासिक वृत्त दिने यसबारे पुरै जानकारी। राजनीतिक स्थिरता बिना देशको विकास कुनै पनि हालतमा हुन सक्दैन, राजनीतिक स्थिरता बनाउनको लागि अत्यन्तै आवश्यक रहेको छ भन्दै प्रकाशमान सिंह, गठबन्धन नभएको भए लोकतन्त्र नै समाप्त हुने थियो भन्दै महासचिव भुसालले गरे यस्तो खुलासा। मङ्सिर 4 गते हुने निर्वाचन सामान्य लिनु हुँदैन, हाम्रो पार्टीले पनि हार्न सक्छ भन्दै पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेससँग हाम्रो गठबन्धन शान्ति सम्झौतादेखि नै हो भन्दै आज पुष्पकमल दाहाल प्रचण्डले यस्तो कुरा सार्वजनिक गरे। र काठमाडौँ महानगरपालिकाले अनधिकृत रूपमा निर्माण भइरहेका सबै संरचनाहरू अबको केही दिनमा भत्काउने। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। नेपाली काङ्ग्रेससँगको हाम्रो गठबन्धन शान्ति सम्झौता देखिने रहेको छ भन्दै आज पुष्पकमल दाहाल प्रचण्डले यस्तो कुरा सार्वजनिक गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको सत्तारूढ दल गठबन्धनलाई अहिले भर्खरै मात्र बनेको भनेर बुझ्नु गलत भएको उनले जानकारी दिएका छन्। उनले नेपाली काङ्ग्रेस र माओवादी बीचमा 12 बुझे शान्ति सम्झौता हुँदादेखि नै सहकार्यको वातावरण बनेको र अहिलेको गठबन्धन त्यसैको निरन्तरमा भएको पनि उनले जानकारी गराएका छन्। पुष्पकमल दाहाल प्रचण्डले निर्वाचनलाई सामान्य चुनावको रूपमा अहिले कुनै पनि हालतमा लिन नहुने पनि उनले दावी समेत गरेका छन्। मङ्सिर 4 गते हुने निर्वाचनलाई यदि आफ्नो पार्टीले सामान्य रूपमा लिएको खण्डमा आफ्नो पार्टीले हार्न सक्ने भन्दै आज पुष्पकमल दाहाल प्रचण्डले आफ्ना कार्यकर्ताहरूलाई नेपाली नागरिकको घर दैलो कार्यक्रममा गएर आफ्नो पार्टीलाई अत्याधिक रूपमा मत गरेर विजय गराउनको लागि आग्रह
समेत गरेका छन्। अब हुने निर्वाचन पछि नेकपा माओवादी केन्द्र देशको सबैभन्दा ठूलो पार्टी हुनेमा आफूलाई विश्वास रहेको पनि उनले जानकारी गराएका छन्। दर्शकबिनहरू, सात चोटि प्रधानमन्त्री बन्छु भनेर हिँडिरहेका प्रधानमन्त्री शेरबहादुर देउवालाई भने कर्ण मल्लले टक्कर दिँदै आज कर्ण मल्लले प्रधानमन्त्री शेरबहादुर देउवाले यो पटकको चुनाव कुनै पनि हालतमा हार्ने छन् भन्दै आज यस्तो कुरा सार्वजनिक गरेका छन्। छ पटकसम्म डडेलधुराबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा सातौं पटक निर्वाचित हुने दाउ सहित चुनावी मैदानमा अहिले उत्रिएका छन्। डडेलधुराबाट सातौं पटक चुनावी मैदानमा उत्रिएका प्रधानमन्त्री शेरबहादुर देउवालाई भने यस पटक चुनाव जित्न फलामको चिउरा चबाए सरी हुने भएको छ। दर्शकबिनहरू, गणतन्त्र उल्ट्याउने षड्यन्त्र कुनै पनि हालतमा स्वीकार्य छैन भन्दै आज डाक्टर बाबुराम भट्टराईले यस्तो कुरा सार्वजनिक गरेका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराईले लोकतान्त्रिक गणतन्त्र उल्ट्याउने षड्यन्त्र अहिले कुनै पनि हालतमा आफूहरूलाई सहन नसकिने उनले चेतावनी समेत दिएका छन्। काठमाडौँमा आयोजित वाम गठबन्धनको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले विगतमा पराजित भएका प्रतिगामी शक्तिहरू अहिले विभिन्न बहानामा झुरमुराइरहेको भन्दै लोकतन्त्रलाई उल्ट्याउने षड्यन्त्र सहन नहुने उनले जानकारी गराएका छन्। अहिलेको निर्वाचन गठबन्धन बनाएर चुनाव लड्नुको कारण लोकतन्त्र र संविधानको रक्षा भएको उनले जिगिर समेत गरेका छन्। यसै क्रममा डाक्टर बाबुराम भट्टराईले आगामी निर्वाचनमा प्रतिगामी शक्तिहरूलाई निश्चित पार्नुको कुनै विकल्प नभएको उनले जानकारी गराएका छन्। देशमा विकास र समृद्धि र सुशासन दिन नसक्दा आज युवाहरूमा निराशा छाएको पनि उनले उल्लेख गरेका छन्। शीर्ष तहले यसको उचित सम्बोधन गर्न जरुरी रहेको उनको भनाइ रहेको छ भने यसै क्रममा अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आगामी 5 वर्ष स्थिरता कायम गरी देश विकासको लागि खर्च गर्ने समय रहेको पनि उनले जानकारी गराएका छन्। अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आगामी निर्वाचन गठबन्धन दललाई कुनै पनि हालतमा जिताउनै पर्ने भन्दै देशका लागि आगामी 5 वर्ष स्थिरता अत्यन्तै आवश्यक रहेको र अबको निर्वाचनपछि पनि गठबन्धन सरकारले नै जित्ने उनले दावी समेत गरेका छन्। दर्शकबिनहरू, रघुवीर महाशेठको दावी, यो निर्वाचनमा गठबन्धन सरकारलाई जिरोमा झार्ने हाम्रो सोच रहेको छ भन्दै आज गठबन्धन सरकारलाई कडा रूपमा चेतावनी दिएका छन्। नेकपा एमालेका सचिव एवं पूर्व उप प्रधानमन्त्री समेत रहेका रघुवीर महाशेठले मङ्सिर 4 गतेको निर्वाचन पछि पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार बन्ने उनले दावी समेत गरेका छन्। उनले भने अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार बन्नेछ र नेपाली जनताले अध्यक्ष ओलीप्रति अहिले ठूलो विश्वास गरिरहेको पनि उनले उल्लेख गरेका छन्। केपी शर्मा ओलीले गरेका काम देखाउनु भएको छ भने हाम्रो पार्टीले पनि भावी प्रधानमन्त्रीको रूपमा अध्यक्ष केपी शर्मा ओलीलाई नै अघि सारेको पनि उनले दावी समेत गरेका छन्। यसै क्रममा रघुवीर महाशेठले अध्यक्ष केपी शर्मा ओलीसँग उखान टुक्का मात्र नभएर संसारका धेरै देशको इतिहास बारे पनि राम्रो ज्ञान रहेको उनले जानकारी गराएका छन् भने उनले मधेसी जनताले पटक पटकको निर्वाचनमा नेकपा एमाले बाहेक अरू कुनै पनि दललाई विश्वास नगरेको उनले जिगिर समेत गरेका छन्। मधेस प्रदेशमा यस पटक नेकपा एमाले 10 भन्दा बढी सिटमा जित हासिल गर्ने उनले दावी समेत गरेका छन् भने यसै क्रममा रघुवीर महाशेठले 5 दलीय गठबन्धन भन्ने मधेसमा शून्य हुने उनले ठोकुवा समेत गरेका छन्। उनले भने जसपासँग गठबन्धन नगर्दा पनि हामीले 10 भन्दा बढी सिटमा जितेका थियौँ, अहिले त गठबन्धन भएको छ, जसपाले पनि 10 भन्दा बढी सिट नै जित्ने उनले दावी समेत गरेका छन्। हाम्रो सोच भनेको यो निर्वाचनमा गठबन्धनका दलहरूलाई जिरोमा झार्नु अत्यन्तै आवश्यक रहेको र हामीहरूले कुनै पनि हालतमा गठबन्धनभित्र रहेका दलहरूलाई जिरोमा झार्ने भन्दै उनले दावी समेत गरेका छन्। दर्शकबिनहरू, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले मङ्सिर 4 गतेको निर्वाचनपछि जनादेशी ओली सरकार आउने भन्दै आज यस्तो कुरा सार्वजनिक गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आगामी मङ्सिर 4 गतेपछि पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार बन्ने उनले दावी समेत गरेका छन्।
पछिल्लो समय नेकपा एमालेका नेताहरूले आगामी निर्वाचनमा नेकपा एमाले एक्लैले बहुमत ल्याउने दावी गरिरहेको समयमा महासचिव पोखरेलले पनि यस्तो टिप्पणी गरेका हुन्। उनले सामाजिक सञ्जाल फेसबुकमा उनले लेखेका छन्, मङ्सिर 4 गते परमादेशी र प्रतिगामी होइन नयाँ जनादेशी ओली सरकार हुने उनले दावी गरेका छन्। निर्वाचनको लागि उम्मेदवारी मनोनयन गर्नुअघि नेकपा एमाले एक्लै चुनाव लड्ने भने पनि मनोनयनको एक दिन अघि नेकपा एमाले जसपासँग तालमेल गरेको उनले जानकारी समेत गराएका छन्।